नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं नेपाल कम्युनिस्ट पार्टी नेकपाले भोलि प्रदेश नम्बर 5 कै बुटवलमा चाडपर्वलाई लक्षित गरेर आयोजना गरेको शुभकामना आदान प्रदान र केन्द्रीय नेताहरूको सम्बोधन कार्यक्रमका सन्दर्भमा केन्द्रित हुँदैछौँ। त्यो सँगसँगै नेपाल कम्युनिस्ट पार्टीको एकतापछि स्थानीय तहमा चाहिँ दुई पार्टीको समायोजन कसरी भइरहेको छ यो विषयमा पनि कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ नेकपाका प्रस्तावित सचिव तथा रूपन्देही जिल्ला कार्यदलका सदस्य निर्मल जी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। यो दुई पार्टी बीच एकीकरण भइसके पछाडि नेकपा बन्यो होइन? हजुर। यो नेकपाको संयुक्त दुईवटा पार्टीको संयुक्त भइसकेपछिको एउटा ठुलो कार्यक्रम यहाँहरूले भोलि बुटवलमा गर्दै हुनुहुन्छ, तयारी कस्तो छ? हामीले मुख्य गरी पाँच नम्बर प्रदेशको राजधानी बुटवल मुख्य ठाउँ पनि भएको हुनाले पनि हामीले चियापान हामीलाई भनेका छैनौँ, हामीले शुभकामना मात्रै कार्यक्रम हामीले भनेका छौँ। यसमा मुख्य गरी मुख्य ठाउँ र हाम्रो पाँच नम्बर प्रदेशका हिसाबले हिजोदेखि अब विभिन्न राजनीतिक दलहरूले गर्दै आएका शुभकामना अथवा चियापान यस्ता कार्यक्रम निरन्तरता रूपमा आइरहेका कार्यक्रमहरूलाई हामीले पनि यो ठाउँमा गर्दा उपयुक्त हुन्छ भन्ने हामीले लाग्यो र हामीले तयारी गरेका छौँ र हामीले अस्ति पत्र सम्मेलन मार्फत पनि जानकारी गराएका छौँ। हामीले यसलाई हाम्रा 16 स्थानीय तहहरू यहाँ छन्, स्थानीय तहहरूको मा भएका साबिक दुवै पार्टीका लिडरसिप कमिटीहरूसँगको बैठक र उहाँहरू मार्फत फेरि तलसम्म वार्डसम्म मात्रै नभएर तल टोलसम्मको बैठक र त्यहाँ यो कार्यक्रममा चाहिँ सहभागिताका लागि हामीले चाहिँ निर्देशित गरेका छौँ। त्यसकारण हामीले चाहिँ यो तयारी अन्तिम चरणमा पुगेका छ। यो कार्यक्रम प्रदेश स्तरीय भएका कारणले पनि प्रदेशभरिकै पार्टी कार्यकर्ता शुभेच्छुकहरूको सहभागिता पनि होला होइन? यसमा तपाईँहरू केन्द्रीय दुईवटा अध्यक्ष सहितका नेताहरूको सहभागिता पनि रहने भएका कारणले यो कार्यक्रमबाट तपाईँहरू के सन्देश दिँदै हुनुहुन्छ? मुख्य गरी हाम्रो यो कार्यक्रम मार्फत हामीले पाँच नम्बर प्रदेशमा मात्रै नभएर सिङ्गो राष्ट्रमा लाई एउटा नयाँ सन्देश यो शुभकामना मार्फत हामीले अहिले हाम्रो पार्टीले र हाम्रो सरकारले अबका दिनमा गर्न खोजेका कामहरूको मुख्य गरी चाहिँ सन्देश दिनको निम्ति हामीले यो कार्यक्रममा चाहिँ आयोजन गरेका छौँ। अब नेकपाको दुई पार्टी बिचको एकीकरण भएको पनि झन्डै 1 वर्ष पुग्यो होइन? हजुर। तर तल्लो तहसम्म चाहिँ पार्टी समायोजन भइ नसक्दाखेरि यस्ता खालका कार्यक्रमहरू समायोजन गर्न त अलिकति समस्या होला होइन? यो प्राविधिक कुरालाई चाहिँ कसरी मिलाउनु भएको छ? ठिक हो, यसलाई अलिकति प्राविधिक समस्याहरू त बनेका छन्, फेरि पनि अब हामीले मुख्य गरी दुईवटा पार्टीको एकीकरणको प्रक्रिया हिजोका दिनमा दुईवटा फरक ध्रुवबाट आफूलाई कम्युनिस्ट साबित गर्दै आएका दुईवटा पार्टी र अहिले एउटा लामो र समीक्षापछि एकै ठाउँ बनेको छ र यसलाई निश्चितै रूपमा यो हिजोका पार्टी एकता जस्ता पनि विषय यो होइन, यो पक्कै पनि अहिलेको पार्टी एकता र यो बनेको सरकार पक्कै पनि जनताप्रति उत्तरदायित्व र जनता बिचमा गरेका परिवर्तनहरू र आम नेपाली जनताका समस्यालाई हल गर्ने हिसाबले समीक्षा भएर यो पार्टी एकता बनेको छ र मुख्य गरी कतिपय केन्द्रीय समिति त तय भइसकेको छ, तलसम्मको एकता प्रक्रिया चाहिँ अब कतिपय शीर्ष नेताहरूको फुर्सद नहुने कतिपय चाहिँ सरकारी कामहरूमा अलिकति बढी व्यस्तता हुनेले पनि अलिकति टाइम लिएको। यसमा हामीले सामान्यतया तलसम्म हेर्दाखेरि प्राविधिक हिसाबले जिम्मेवारीको कुरा चाहिँ फल्ना भन्ने कुरा नभएको मात्रै हो, मूलत पार्टी एउटै भइसक्यो र पार्टी एउटै हुने हो भनी भइसकेपछि त्यति धेरै समस्या चाहिँ हामीले बेहोर्न परेको छैन। हामीले अहिले यो जिल्ला कार्यदलले बनेको छ, हामीले प्रदेशसम्मको प्रदेशको इन्चार्ज सह इन्चार्ज त्यसपछि सचिव कार्यालय सचिवहरूको पनि
टुङ्गो लगाइसकेपछि र त्यो कमिटी बसेर जिल्ला कार्यदलले जिल्लामा भएका सम्पूर्ण कामहरूको समायोजन गर्ने भन्ने भइसकेपछि त्यति धेरै चाहिँ समस्याहरू छैन। नेपालको पोलिटिकल इतिहासमा पार्टीहरू टुट्ने फुट्ने र जुट्ने इतिहास लामैदेखि छ होइन, तर यो पार्टी एकतापछि भावनात्मक एकता चाहिँ हुन नसकेका धेरै घटनाहरू पनि छन्। हजुर, एउटा कुरा, अर्को कुरा चाहिँ एउटा ठुला पार्टी भएका कारणले पनि तपाईँहरू कार्यकर्ताको व्यवस्थापनमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ? होइन, यो चाहिँ अहिले स्वाभाविक हिसाबले राजनीतिक पृष्ठभूमिलाई हेर्ने हो भने नेपालका थुप्रै राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि तपाईँले भने जस्तै टुटफुटका इतिहास थुप्रै छन् र हामीले यसलाई अहिलेको पार्टी एकतालाई हामीले नेपालको इतिहासमा अत्यन्तै विशिष्ट र अत्यन्तै ठुलो अवसरको रूपमा हामीले र सँगै चुनौती पनि छन् र यसलाई हामीले के भनेका छौँ भने अब नेपालको पोलिटिकल इतिहासमा हिस्ट्रीमा हेर्दाखेरि अब राजनीतिक खिचातानी मात्रैले अब देशको विकास हुन्छ कि वा राजनीतिक क्रान्तिबाट उपलब्धि भएका चिजहरूलाई संस्थापित गर्दै अबको पोलिटिक्स चाहिँ विकासको एउटा नयाँ चरणमा अथवा समृद्धितिरको देशलाई लानुपर्छ भन्ने बीच यसको अन्तर्निहित छ। त्यस कारण यसका सकारात्मक चुनौती पनि छन् र चाहिँ यो ठुलो अवसर पनि हो। त्यस कारण हामी यो समीक्षा जो गरेका छौँ राजनीतिक क्रान्तिभन्दा अब आर्थिक क्रान्तितिर देशका सामाजिक आर्थिक क्रान्तितिर देशलाई दोहोऱ्याउने बेला आयो भन्ने समीक्षा र जुन जनतामा हामीले त्यो प्रस्ताव गऱ्यौँ र त्यो प्रस्तावको अनुमोदन पनि हो सायद यो द्वितीयको बहुमत सरकार जो बनेको छ र पार्टी एकता भएर बलियो भनेर कम्तीमा देशकामा देशमा भएका विविध समस्याहरूलाई चाहिँ यो पार्टीले अब हल गर्नुपर्छ र यो सरकार हल गर्नुपर्छ भनेर म्यान्डेट पनि जनताले दिएको कुरा चाहिँ छ। त्यस कारण हामी यसलाई विगतका सबै इतिहासलाई हामीले हेरेर अब यसलाई चाहिँ यो पार्टीलाई चाहिँ बलियो बनाएर र चाहिँ देशमा भएका समस्यालाई र देशलाई एउटा विकासको अर्को चरणतिर अथवा समृद्धितिर चाहिँ लानुपर्छ भन्ने प्रतिबद्धता हामीले गरेका छौँ। अब सम्भवतः नेपालको इतिहासमा प्रजातन्त्र बहालीपछिको सम्भवतः यति ठुलो बलियो सरकार नेपालमा बनाएको छ होइन, दुई तिहाईको सरकार छ, तर जनताको अपेक्षा पुरा गर्ने गरी अथवा सकारात्मक सन्देश प्रवाह गर्ने गरी सरकारले काम गर्न सकेन भन्ने आलोचनाहरू पनि सँगसँगै आएका छन्। स्वाभाविक छ, अहिले बहस नै यहीँनिर छ, दुई तिहाईमा बाट बनेको सरकार र सरकारले गरेको कामहरू चाहिँ नदेखिएका अथवा चाहिँ त्यति धेरै जनचाहना भन्दा चाहिँ अथवा मन जित्ने गरी काम त भएन नि भन्ने खालको चाहिँ यति बेला बहस चलेको छ र हामीले के भनेका छौँ भने यो बहस स्वाभाविक पनि छ किनभने नेपालमा थुप्रै समस्याहरू छन्, समस्याका यति धेरै चाङहरू छन् र त्यो चाङहरूलाई हेर्दाखेरि जनताको चाहना कहाँनिर हो भनिन्छ भने यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ भन्ने सकारात्मक चाहना हो जस्तो हामीलाई लाग्छ र हामीले आम नेपाली जनतालाई के परिवर्तन जारी गर्न चाहन्छौँ भने हामी त्यो समस्यालाई कर्मश हामीले हल गर्दै जान्छौँ भन्ने कुरा हाम्रो कुरा हो। जहाँसम्म एक महिनामा अथवा छ महिनामा एक वर्षमा समस्याहरू हल हुने समस्याहरू नेपालका छन् त भन्दा होइनन्, ती समस्याहरू यति चाँडै हल हुने विषय होइनन्, लाइक कहीँ न कहीँ टाइम लिन्छ र हामीले त्यसको यी समस्यालाई हल गर्ने गरी हामीले अब हाम्रो पार्टीले अथवा हाम्रो सरकारले नेतृत्व गर्छ र हाम्रै पार्टी अथवा हाम्रो सरकारको नेतृत्वबाट यी समस्याहरूलाई चाहिँ हल गर्न सकिन्छ सक्छौँ भन्ने कुरा चाहिँ हामीले अपिल गर्न चाहन्छौँ। पार्टीको तर्फबाट सरकारलाई ध्यान आकर्षण गराइहाल्ने बेला चाहिँ अझै भइसकेका छैन भन्ने हो? होइन, एकदमै अहिले यो सरकार अघि नै सुरुमा पनि भने ठुलो अवसर र चुनौतीको बिचमा यो पार्टी सरकार छ र यसमा आम नेपाली जनता आम पार्टीका कार्यकर्ता लिडरसिपहरू हिजोको तरिकाभन्दा अलिक फरक तरिकाबाट सरकारलाई वा पार्टीलाई सकारात्मक प्रश्नहरू चाहिँ उठाइरहनुपर्ने चाहिँ जरुरी हुन्छ। त्यो पार्टीले सरकारलाई चलाउने गरी वा पार्टीले यस्तो है भनेर कम्ती दिशा निर्देश गर्ने गरी चाहिँ गर्नुपर्छ र मात्रै सरकारले ठिक काम गर्छ भन्ने कुरा चाहिँ हो। अहिले अब नेकपा र सरकारको कुरा गर्ने हो भनेदेखि तीन तहकै सरकारमा हजुर नेकपाको नेतृत्व छ, दुई नम्बर प्रदेश बाहेक सबै प्रदेशमा नेतृत्व छ। हजुर हजुर, स्थानीय तहमा पनि करिब करिब
धेरै ठाउँमा नेतृत्व गरेको छ यस्तो अवस्थामा यहाँले भने यस्तो यो अवसरमा चाहिँ जनताको मन जित्ने गरी काम हुन सकेनन् भन्ने कुरा समीक्षाको कुरा अथवा छलफल बहसको कुरा एकातिर रह्यो तर अर्कोतर्फ चाहिँ सरकारले एक वर्ष भइसक्दाखेरि पनि नतिजा निकाल्न सकेन भनेर जुन जनतामा गुनासो छ यो गुनासोले पाँच वर्षपछि पार्टीको अवस्थामा चुनावी अवस्थामा पनि प्रभाव पार्छ भन्ने विषयमा नेतृत्व पङ्क्ति कतिको चिन्तित छ होइन अब हामीले यसलाई के भनेका छौँ भने हुन त नेपालको पोलिटिकल हिस्ट्रीलाई हेर्ने हो भने ठुल्ठुला आन्दोलनहरू ठुल्ठुला चाहिँ नयाँ कदमहरू चाल्दाखेरि त्यति धेरै नेपालको कन्टेक्स्टमा हेऱ्यो भने त्यति धेरै टुचाइएको वा त्यति धेरै बताइएको कुरा थियो होइन अब यता हेर्दा कस्तै मतलब भन्ने हो भने हिजो जनयुद्ध पनि नेपालमा चल्यो दस वर्ष जनयुद्ध पनि चल्यो हिजो दस वर्ष जनयुद्ध चल्दा पनि कसैले पनि यो जनयुद्ध सफल होला वा चल्ला अथवा छ महिना आठ दस महिना एक वर्षमा चल्ला भन्ने कुरो कसैले बताएन हेर्दै जाँदा बताइएन अनि उन्नाइस दिनको जनआन्दोलनलाई पनि हेऱ्यौँ भने पनि यो कहाँ होला र यो सम्भव होला र नेपालको राजनीति दलहरू एक ठाउँ आएर फेरि चाहिँ राजतन्त्रको विरुद्धमा यो चाहिँ सम्भव होला र भन्ने कुरा कसैले बताएन अनि हुँदै जाँदाखेरि यो कन्डिसन आइपुग्दाखेरि हिजोको दुईवटा कम्युनिस्ट ठुलो पार्टी एमाले र माओवादी केन्द्रको गठबन्धनबाट हामीले के भनेको थियौँ भने पार्टी एकता नै गर्ने हो गर्ने गरी यो गठबन्धन हो है भन्दा पनि बताइएन नेपालमा यो होइन यो चुनावी तालमेल हो यो त्यति धेरै सम्भव छैन भन्ने गरियो तर हुँदै जाँदाखेरि के हो भन्दाखेरि फेरि गठबन्धन भयो फेरि पार्टी एकता पनि भयो पार्टी एकता प्रक्रिया त तलसम्म हुँदै पनि छ गर्दाखेरि के देखिन्छ भन्दाखेरि हिजोको शासक वर्गहरूले त्यति धेरै विश्वास गरेको कुरा होइन तर हामीले हिजो जे भन्यौँ त्यो हामीले गरेका छौँ हिजो चाहे जनयुद्धको पिरियडमा गरौँ वा तपाईँको जनआन्दोलनको बेलाको कुरा गर्नुहोस् वा दुवै पार्टी गठबन्धनद्वारा पार्टी एकता कुरा गर्दाखेरि हामीले जे गरेका छौँ भनेका छौँ त्यो हामीले गरेका छौँ नपताइएका कामहरू पनि नपताइएका निर्णयहरू भएका छन् जनताको पक्षमा नपताएका काम चाहिँ हुन सकेन अनि संविधानको कुरा पनि हेर्ने हो भने बन्ला र छैसठी संविधानलाई अब नयाँ संविधान बन्ला र भन्ने पनि थियो विषय त त्यस कारण के भन्दाखेरि चाहिँ त्यो हामीले सम्भव तुलाएका छौँ र लास्ट आउँदाखेरि दुवै पार्टीलाई हामीले गठबन्धनद्वारा एउटै घोषणा पत्र लिएर हामी चुनावमा जाँदाखेरि पनि हामीले के भनेका थियौँ भने हामी यो गठबन्धन मात्रै होइन हामीले पार्टी एकता गरेर छाड्छौँ तपाईँहरूको हाम्रो यो पहिलो प्रतिबद्धता हो हामीले भनेका छौँ र त्यो हामीले पुरा गरेका छौँ अब जनयुद्धको प्रसङ्ग यहाँले लिइहाल्नुभयो होइन हिजो टाउकाको मूल्य तोक्ने हजुर र चाहिँ टाउकाको त्यसका विरुद्ध चाहिँ नि सङ्घर्ष गर्ने शक्तिहरू एकै ठाउँ हुनुहुन्छ होइन हिजो सरकारको नेतृत्व गरे नेकपा एमाले हिजो युद्ध मैदानमा रहेको माओवादी आज एकै ठाउँ हुनुहुन्छ राजनीतिमा यस्ता घटनाक्रम हुन्छन् होइन तर यहाँले अघि प्रसङ्ग उठाए जस्तो जनयुद्धमा जति धेरै मान्छेहरूले शहादत प्राप्त गरे बलिदान दिए होइन त्यसको ठोस उपलब्धि चाहिँ हुन सकेन आज एकताले त्यसलाई पुरै दर्शन सिद्धान्तहरू सबै नामेट भए भन्नेहरूको एउटा पङ्क्ति पनि छ नेपालमा छ होइन अब यस्तो कस्तो भन्छ भने तपाईँको चाहिँ जनयुद्धले उठाएका मुद्दा र त्यो जनयुद्धले गरेको राजनीतिक उपलब्धि र आम नेपाल रात त्यसको जगमा उन्नाइस दिनको जनआन्दोलन मार्फत राजतन्त्रको अन्त्य अढाई सय वर्ष नेपालको राजनीतिमा राजतन्त्रको अन्त्य गर्दै यो उपलब्धिलाई त्यही उपलब्धिले गणतन्त्र नेपाल संहिताको कुरा समानुपातिको कुराहरू मुद्दाहरूलाई यो नेपालमा राइज भएको छ अब यसलाई हेर्दाखेरि अब उपलब्ध भएन भन्ने कुरा भन्दा पनि यी चिजलाई उपलब्धि विषय हुने कि होइन नि भन्दा यिनी राजनीतिक उपलब्धि विषयहरू हुन् र यसले धेरै उथल पुथल पनि ल्यायो भन्ने कुरा चाहिँ त्यसमा हामी सबैले हिजो जनयुद्धको बेला कार्यकर्ता हामी जो
एक क्लास बाटा हामी आएका छौं हामी सबैले सायद यसलाई चाहिँ गर्व गर्नुपर्छ जहाँ सम्म सिद्धान्त दर्शनको कुरा जहाँ सम्म हो हिजो एमाले हिजो साबि एमाले हाम्रो माओवादी केन्द्रमा फरक ध्रुवबाट फरक का दिशाबाट गका पनि आजको यो देशको आवश्यकताले हामी आज एकै ठाउँ छौं त्यो समीक्षा गर्न बाध्य बनायो आज दुईटा शीर्ष नेता केपी ओली सम्माननीय प्रधानमन्त्री र पुष्कर मण्डल प्रचण्डको बीचमा हिजोको मैले अघि नै सुरुमा भने अब त्यो राजनीतिक क्रान्तिले देशलाई अब उद्योगतिर लान्छ उपगतिर लाँदैन भन्नेसँग यो अन्तर्निहित छ त्यो समीक्षामा आज हामी पुगेका छौँ जसले गर्दा यसमा तपाईँ गुनासो जनयुद्धमा राम्रैसँग भिजेर आउनुभयो हजुर हजुर त्यति बेलाका सांस्कृतिक सन्देशहरू गीत सङ्गीतहरू त्यति बेलाका नेताका अभिव्यक्तिहरू त्यति बेलाका कार्यकर्ताहरूको जोस र जाँगर सम्झने र आज यो ठाउँलाई सम्झँदाखेरि तालमेल मिल्छ त होइन तालमेल नमिली सुखै छैन त्यो ठाउँ पुगेका छौँ हामी यति बेला दुवै पार्टी त्यही भएरै हामी एकै ठाउँ छौँ किनभने अब हामीले यो देशको समृद्धि गर्ने नगर्ने यो देशलाई विकास तिर डोराउने कि नडोराउने भन्ने बिचको समीक्षा हो यो अब क्रान्ति सकिएको हो नेपालका लागि होइन हामीले के भनेको छ राजनीतिक क्रान्तिले उपलब्ध गरेका उपलब्ध चिजहरूलाई संस्थागत गर्ने र अबको यो युग भनेको समृद्धितिरकै युग हो भन्ने हाम्रो विश्लेषण हो त्यस कारण हामीले अब चाहिँ देशलाई अब अलि माथि उठाउनुपर्छ राजनीतिक हिसाबले पनि र सामाजिक दृष्टिकोणले पनि र आर्थिक दृष्टिकोणले पनि कम्तीमा देशलाई समृद्धि बनाउनुपर्छ भन्ने हाम्रो समीक्षा हो अब एउटा अत्यन्तै चलन चल्तीको प्रश्न पनि छ हिजो शैक्षिक योग्यताहरू आगोमा जलाएका होइन हिजो आफ्नो घर सम्पत्ति सबै पार्टीका नाममा छोडेका व्यक्तिहरूको आजको अवस्था आर्थिक अवस्था चाहिँ अत्यन्तै सुदृढ भयो भन्ने ढङ्गको आरोप लाग्छ खास गरी माओवादी त्यति बेलाको माओवादी पङ्क्तिलाई चाहिँ यसरी यो आर्थिक समृद्धि कसरी भयो भनेर पनि यस्तो हो तपाईँको चाहिँ यो विषय कस्तो हो भने यदि हामीले हिजो त्यो नगरेको भए हामीले हिजो जनयुद्धलाई ठिक ढङ्गबाट ह्यान्डल नगर्न सकेको भए वा हामीले अरू विषय लगानी नगरेको भए त यहाँसम्म आइपुग्ने थिएन नि त जनतालाई विश्वास दिलाउनका लागि पनि गर्नु पर्यो व्यक्तिले के पायो त अर्को कुरा हो तर राजनीतिक कर्मीले बुझ्ने कुरा के हो भने व्यक्तिले के पाएँ अथवा के पाउँछु भन्ने कुरा गौण कुरा हो हामी राजनीतिक कार्यकर्ताले त राजनीतिक लिडरसिपले त सिङ्गो मुलुकले के पायो हामी यो राजनीति गरेर राजनीतिक क्षेत्रमा मेरो लगानीले यो मुलुकले के पायो भन्ने समीक्षा मुख्य कुरा हो त्यसले गर्दाखेरि के समस्याहरू छन् घाइते अपाङ्ग हामी आफै पनि जनयुद्धमा चाहिँ हिँडेका भोगेका दुःख कष्ट हामी सबैले अनुभूति गरेका छौँ तर पनि कुरा के हो भन्दा हिजोको निरन्तरता भन्दा पनि फरक परिस्थिति फरक कार्यदिशालाई मध्यनजर गर्दै हामी अगाडि बढ्यौँ भने सिङ्गो मुलुकले पाएको समृद्धिमा नै हामी आफै सबै रमाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ अन्त्यमा अब यो जुन हिजो पार्टी एकता भयो हजुर विभिन्न तह कमिटी इकाइहरूमा काम गरेर नेतृत्व गरिरहेका तमाम नेता कार्यकर्ताहरू अहिले त्यो जिम्मेवारी भङ्ग भएको अवस्था छ यस्तो अवस्थामा चाहिँ उनीहरूले जिम्मेवारी अब कहिले पाउँछन् कार्यदलको सदस्यका हिसाबले हामीले जिल्ला कमिटी र प्रदेश कमिटी माथि नै टुङ्गिन्छ यो विषय प्रस्तावित विषयहरू छन् त्यो अनुमोदन हुन मात्रै बाँकी छ र हामी जिल्लाको रूपन्देही जिल्लाको यो कार्यदलका हिसाबले हामीले अब जिल्ला कमिटी मातहत भन्नाले स्थानीय तहका कमिटीहरूको फर्मेसन गर्ने जिम्मेवारी हामीलाई दिएको छ त्यसमा हामीले चाहिँ अब यो तिहार लगत्तै हामीले एउटा प्रस्ताव चाहिँ बनाउँछौँ हामीले रूपन्देही जिल्लामा प्रदेशको राजधानीको हिसाबले पनि अरू कामहरूले पनि
अलिकति त्यो विषयमा सफल गर्ने मौका पाएका छैनौँ. सामान्यतया हामीले सफल गरेका छौँ र हामीले तिहारपछि लगत्तै 17 गतेको कार्यक्रम पनि भयो, यो ठुलो कार्यक्रम. यसपछि हामीले लगत्तै बसेर हामीले चाहिँ एउटा प्रस्ताव अथवा प्रारम्भिक ड्राफ्ट चाहिँ हामीले बनाउँछौँ. भाइ रूपन्देहीले अब छिट्टै नेतृत्व पाउँछ, छिट्टै पाउँछ औपचारिक रूपमा. अनौपचारिक रूपमा पायो, कतै विवाद पनि भयो होइन. अब छिट्टै चाहिँ नेकपाको जिल्ला नेतृत्व, स्थानीय नेतृत्व चाहिँ प्राप्त हुन्छ एकदम. हस्, यहाँले आफ्नो जिम्मेवारी वहन गर्ने सन्दर्भमा अथवा राजनीतिक लक्ष्य प्राप्ति गर्ने सन्दर्भमा यहाँलाई सफलता मिलोस्. निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर यो संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद विक्रमजी, तपाईँले पनि बोलाएर हाम्रा विचारहरू राख दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु. सँगै यस कार्यक्रम मार्फत पनि यस बुद्ध टेलिभिजन मार्फत भोलि हाम्रो दुवै पार्टीका दुईवटा अध्यक्ष सामान्य प्रधानमन्त्री केपी ओली, पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्ड, महासचिव लगायत हाम्रो पाँचौँ प्रदेशका शीर्ष नेताहरूको सहभागितामा हुने भव्य शुभकामना कार्यक्रममा सबै आमाबाबा दाजुभाइ दिदीबहिनीहरूलाई सहभागिताको लागि चाहिँ अनुरोध गर्दै फेरि पनि अन्तिममा यो बुद्ध टेलिभिजन परिवार र विक्रमजीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. नमस्कार. आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कि नेकपाले बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय शुभकामना आदान प्रदान कार्यक्रम, त्यसको तयारी, सँगसँगै नेकपाको नेतृत्व, खास गरी दुई पार्टी बिचको एकतापछिको कार्यदल, त्यसले गरेका काम कारवाहीका सन्दर्भमा कुराकानी गऱ्यौँ. यिनै प्रसङ्ग र संवाद सँगसँगै आजको कार्यक्रममा पाल्नुहुने हाम्रा अतिथि नेकपाको रूपन्देही जिल्लाका प्रस्तावित सचिव एवं कार्यदलका सदस्य निर्मल जीसीलाई धेरै धेरै धन्यवाद दिँदै यो बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजको सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.